नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी सुजन चापाकाईको गाला पुक्क भन्ने गीत सिक्न गइरहेका छौँ। सो गीतको कुरा गर्नुपर्दा चाहिँ एकदमै राम्रो गीत छ है। मैले चाहिँ केही दिन अगाडि मात्रै सुनेँ र मलाई एकदम राम्रो लाग्यो, र प्लस बजाउन पनि एकदम इजी छ तपाईँहरूको, एकदम सिम्पल छ बजाउन। बिगिनर्सहरूको लागि पनि पर्फेक्ट सङ हुनसक्छ प्र्याक्टिस गर्नको लागि चाहिँ। अब यो बजाउन चाहिँ केबो चाहिँ फर्स्ट फ्रेटमा लाग्छ है, र कर्डहरू चाहिँ एकदम सिम्पल छ, जम्मा जम्मी तिनवटा कर्ड युज भएको छ होल सङमा चाहिँ। जी मेजर, सी एड 9, डी मेजर। सो जम्मा जम्मा यही तिनवटा कर्ड हो, जी, सी एड 9 अनि डी। अब गीतको स्ट्रमिङ प्याटर्नको कुरा गर्नुपर्दा चाहिँ यस्तो टाइपको छ। यो चाहिँ डाउन अप अप डाउन अप अप डाउन अप डाउन अप डाउन अप अप डाउन अप अप डाउन अप डाउन अप। अब यो स्ट्रमिङ प्याटर्न पनि युज गर्न सक्नुहुन्छ, र अर्को पनि एउटा स्ट्रमिङ प्याटर्न युज गर्न सक्नुहुन्छ जुन चाहिँ गीतमा पर्फेक्टली फिट हुन्छ। त्यो चाहिँ डाउन अप डाउन अप डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप डाउन अप डाउन अप डाउन अप डाउन डाउन अप। सो दुईवटा मध्ये तपाईँहरूलाई जुन युज गर्न मन लाग्छ तपाईँहरू त्यही युज गर्न सक्नुहुन्छ। दुईवटा स्ट्रमिङ प्याटर्न चाहिँ गीतमा पर्फेक्टली फिट हुन्छ। सो अब चाहिँ हामी गीतको कर्ड प्रोग्रेसन हेरौँ। गीतको चाहिँ फर्स्टमा एन्ड्रो छ है गिटारको, त्यो चाहिँ यस्तो छ। अब एन्ड्रो बजाउँदाखेरि चाहिँ फर्स्टमा जी मेजर कर्ड लिने, पिङ्कीलाई चाहिँ रिमुभ हान्नुहोस् र फर्स्ट स्ट्रिङलाई चाहिँ तपाईँहरूले नबजाउनुहोस् अथवा म्युट राख्न सक्नुहुन्छ। र एन्ड्रो बजाउँदाखेरि चाहिँ हल्का पाम म्युटिङ राखेर बजाउने है, त्यसरी नै बजाएको छ। सुरु चाहिँ कसरी गर्ने भन्दाखेरि जी मेजर कर्डमा डाउन अप अप डाउन अप अप डाउन गर्ने, त्यसपछि यो गरिहाल्ने है त भन्नाले। अब यो गर्नको लागि चाहिँ फोर्थ स्ट्रिङको ओपनबाट सेकेन्ड फ्रेटमा ह्यामर अनि थर्ड स्ट्रिङ ओपन, र तपाईँहरूले नोटिस गर्नुभयो होला मैले जी मेजरमा बजाउँदाखेरि चाहिँ यो फिफ्थ स्ट्रिङमा चाहिँ कन्टिन्युसली ह्यामर हानिरहेको छु यसरी। सो यसरी तपाईँहरूले पनि हानिरहनु होला ह्यामर। यो गर्न साथ सी एड 9 आउने, जीको एक स्टेप तल र फर्स्ट स्ट्रिङलाई चाहिँ नबजाउने, र सेम गर्ने डाउन अप अप डाउन अप अप डाउन, यो गर्न साथ यो गरिहाल्ने है त। पिङ्कीलाई लगेर फोर्थ स्ट्रिङको फोर्थ फ्रेटमा लग्ने अनि ह्यामर हान्ने, त्यसपछि थर्ड स्ट्रिङ डाउन अप अप डाउन अप अप डाउन, यो गरिहाल्ने है त। अब मैले के पो लगाएको भएर चाहिँ फर्स्ट सेकेन्ड थर्ड फोर्थ यसरी नाम दिइरहेको छु, त्यही भएर कन्फ्युज नहुनु होला। सी एड 9 बजाउँदाखेरि चाहिँ मैले फोर्थ स्ट्रिङमा ह्यामर हानिरहेको छु, त्यो पनि याद राख्नु होला। पुरै चाहिँ यस्तो सुनिन्छ। र यो नै दुई तिनचोटि बज्छ है, त्यसपछि चाहिँ हाम्रो गीत सुरु हुन्छ। अब गीत चाहिँ यसरी सुरु हुन्छ। सो हाम्रो यसमा कर्ड प्रोग्रेसन चाहिँ कस्तो गइरहेछ भने जी टु सी एड 9 गइरहेछ है त, हरेक कर्डमा एक एक बिट। अब जीमा चाहिँ एकचोटि स्ट्रमिङ प्याटर्न कम्प्लिट बजाउनुहोस् भन्नाले डाउन अप अप डाउन अप अप डाउन अप डाउन अप, यति बजाउन साथ सी एड 9 पनि सेम डाउन अप अप डाउन अप अप डाउन अप डाउन अप। सो यसरी र यो प्याटर्नलाई चाहिँ तपाईँहरूले याद राख्नुहोस्, किनभने गीतको म्याक्सिमम पार्टमा चाहिँ हाम्रो यही प्याटर्न गइरहेछ जी र सी एड 9 है त। 90% पार्टमा चाहिँ गीतको सेम प्याटर्न गइरहेछ, र एक दुई ठाउँमा चाहिँ चेन्ज छ, त्यो चाहिँ म भनिदिन्छु तपाईँहरूलाई। सो अब तपाईँहरूले
तपाईँहरूलाई गीतको एउटा भर्स चाहिँ गाएर सुनाइदिन्छु है। र प्याटर्न चाहिँ याद राख्नुहोस्, हरेक कर्डमा चाहिँ सिङ्गल सिङ्गल बिट गइरहेको छ है। साँच्चै हौ र तिमी घेरिसाको जस्तो गरे कि सुन न रिसाको हौ र तिमी घेरिसाको जस्तो गरे कि थाहा छ नि तिमीलाई म फकाउँछु भनेर होला। सो तपाईँहरूले देख्न सक्नुभयो गीतको यति पार्टसम्म चाहिँ बस जी र सी एड नाइन मात्र गइरहेछ, र अरूको लाइनमा चाहिँ थोरै चेन्जेस छ। हेर मामी कि गाला पुक्क पारी हँसाउँछु भनेर होला, कि गाला पुक्क पारी हँसाउँछु भनेर होला। यो लाइन चाहिँ दुईचोटि रिपिट हुन्छ। सो एकचोटि चाहिँ हाम्रो जी र सी एड नाइन जान्छ, र अर्कोचोटि चाहिँ हाम्रो सी एड नाइनमा चाहिँ नगएर जीबाट हाम्रो डी जाने है त। कि गाला पुक्क पारी हँसाउँछु भनेर होला। सो अब हाम्रो गीतमा चेन्जेस भएको पार्ट चाहिँ यही नै हो है। यो लाइनमा चाहिँ कि गाला फुक्क पारी हँसाउँछु भनेर होला, यो पार्ट चाहिँ गीतमा जतिचोटि आउँछ है, फर्स्टचोटि चाहिँ हामीले जी र सी एड नाइन जाने, र सेकेन्डचोटि चाहिँ हाम्रो जी र डी जाने, र त्यसपछिको लाइन चाहिँ जौ आज त फकाउन तिमीलाई के गर्छौ तिमी, जौ आज त फकाउन तिमीलाई के गर्छौ तिमी, साँच्चै रिसाकी हौ र तिमी के रिसाको जस्तो गरे कि। सो यसरी नै भर्स वान चाहिँ हाम्रो एन्ड हुन्छ, र सरी मेरो चाहिँ त्यस्तो हाई जाँदैन है, यो भर्समा चाहिँ थोरै हाई गएको छ। र अब गीतमा जति पनि अरू लाइनहरू छ त्यसमा कर्ड प्रोग्रेसन सेम जान्छ, जी र सी एड नाइन। बस तपाईँहरूले याद राख्नुपर्ने कुरा चाहिँ के हो भने गीतको यो पार्टमा आएर चाहिँ के गाला पुक्क पारी हँसाउँछु भनेर होला, यो पार्टमा आएर चाहिँ फर्स्टमा जी र सी एड नाइन जान्छ, र सेकेन्डमा चाहिँ के गाला पुक्क पारी हँसाउँछु भनेर होला, सेकेन्डमा चाहिँ जी र डी जान्छ। र त्यति कुरा नै याद राख्नुपर्ने हो, र बाँकी जति पनि गीत छ सबमा चाहिँ जी र सी एड नाइन जान्छ। सो गीत बजाउनु एकदम इजी छ है, एकचोटि गीतसँग पनि बजाएर प्र्याक्टिस गर्नुहोस्। र अझै केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ, र यदि भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला, र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला।